मैले पछिल्लो समय आशा गरेका केही व्यक्तिहरूले राजनीति दल खोले तर खोलेसँगै यी एकै हुन्छन् कि भन्ने अपेक्षा ठुलो रूपमा थियो। उसो त हेर्ने हो भने कुलमान घिसिङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरू, रवि लामिछाने एउटै पाटोमा आउन किन सकेन? अङ्ग्रेजीमा एउटा भनाइ छ के अड म्यान अल, अर्थात् ज्यालामा नमिलेको कुन्नी के जाति भने जस्तो यिनीहरू एक ठाउँमा आएर अब नयाँ पोलिटिकल फोर्सलाई इस्टाब्लिस गर्नुपर्ने गुरुतर दायित्व यिनीहरूले निर्वाह गर्नु पर्थ्यो। त्यसबाट यिनीहरू तत्कालको लागि चुकेका छन्। तर समय परिस्थितिले अलिकति ठक्कर दियो भने यिनीहरू जुर्मुराएर आउनेछन् मलाई जस्तो लाग्छ। अब अहिलेको एकदमै ठुलो एक्सपेक्टेसन भनेको चाहिँ रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाहजीहरू एक ठाउँमा आउनु पर्यो, अर्गजीहरूको प्याचअप हुनु पर्यो भन्ने थियो। कमसेकम लाइक माइन्डेड पार्टीहरू छुट्टा छुट्टै चुलो चम्को खडा गरेर किन आउँछन्? नेपाली काङ्ग्रेस नेकपा एमाले स्थापित परम्परागत पार्टी छँदैछ, त्यसको आफ्नो भोट ब्याङ्क छ, त्यसको आधार छ। तर हामी एमालेवाला र नेपाली काङ्ग्रेसवालाहरू उत्पातवाद थियौँ, उत्पात चोरीफुरी गर्न थाल्यौँ। हामीले कसैलाई गनेनौँ, घमण्ड भयो, हाम्रो चिन्तन एकदमै जनविरोधी हुन सुरु गर्यो भनेर हामीलाई सबक सिकाउन र हामीलाई सुशासन, शान्ति र विकासतिर जबरजस्त फेरि पनि लाग्नको निम्ति उत्प्रेरित गर्लान् नयाँ शक्तिले भनेको त यिनीहरू आफै चुलो चम्को खडा गर्ने, छुट्टा छुट्टै बुकुरो खडा गर्ने, छुट्टै आइल्यान्डको आफूलाई रबिन्सन क्रुसो बनाउने यिनीहरूको जो चिन्तन देखिएको छ त्यो निराशाजनक छ। र जहाँसम्म मलाई लाग्छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा टीका लगाएर म सांसद, मन्त्री, प्रधानमन्त्री खाउँला भन्नुभन्दा दल खोलेर अगाडि बढ्नु धेरै राम्रो। अब जेनजी पुस्तालाई कसले पोल्टामा पार्ने, कसले अगाडि आफ्नो राजनीतिक पहल कदमी लिने भन्ने कुरोमा एउटा क्रेडिटको लडाइँ पनि होला। तर मलाई जहाँसम्म लाग्छ अहिले बालेन्द्र शाह, सुमना श्रेष्ठ लगायतका व्यक्तिहरू मिलेर एउटा दलको एक्सर्साइज गर्दैछन्। त्यसमा सुदन गुरुङ पनि रहेको, लौरो चुनाव चिन्ह, त्यसको चुनाव चिन्ह हुनेछ भन्ने कुरा आएको छ। सुरुमा कुलमान घिसिङजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने हल्ला पनि खुबै चल्यो। तर अब त्यो सम्भावना रहेन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको विस्तारित बैठकबाट रवि लामिछाने नै हाम्रो सभापति हो, त्यसमा देनान्दियर इमिडिएटली कुनै फैसला हुँदैन, त्यसमा कमा फुइस्ट पनि चेन्ज हुँदैन भनेर नेतृत्व भक्ति देखाइसकेको सन्दर्भमा कुलमान घिसिङलाई सके म सभापतिमा जान्छु, होइन भने अर्काको पार्टीमा जान्न भन्ने भयो होला। अब हुन त अहिले एउटा पार्टीको फ्रेमवर्क बाहिर आएको छ। पूर्व ब्युरोक्राट्स, पूर्व ऊर्जा सचिव अनुप उपाध्यायजीको नेतृत्वमा कुलमानजीको उज्यालो नेपाल भनेर आइडेन्टिफाइड भएको, त्यहाँ कुलमानजी कुनै कमिटीमा हुनुहुन्न, तर उहाँ नै त्यसको मार्ग निर्देशक र पर्दाभित्रको वास्तविक खेलाडी र पर्दाभित्रको वास्तविक नेता, सभापति उहाँ नै हो। तर अहिले तत्कालको लागि चाहिँ उहाँको विश्वासपात्रको रूपमा देखिएको, हिजो उहाँ नेपाल विद्युत प्राधिकरणको एमडी हुँदा उहाँभन्दा एक तह माथि रहेको ऊर्जा सचिव भएको व्यक्ति अनुप उपाध्यायजीलाई नै उहाँले अध्यक्ष बनाउनु भएको छ र त्यसपछि सबैलाई सदस्य राखिएको छ। र रोल नम्बर 2 दोस्रो प्रोटोकलमा चाहिँ तत्कालीन नेकपा एमालेका नेता, डडेलधुराका नेता, डडेलधुराको जिल्ला अध्यक्ष नै हुनुहुन्थ्यो, पछि उहाँले स्वतन्त्र उम्मेदवारी दिएर प्रदेशमा जित्नु पनि भएको छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ डाक्टर तारा जोशी, उहाँलाई सेकेन्ड म्यान बनाइएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङज्यूले पुरै पहल कदमी लिएर राम्रै मत झारेका डेकेन्द्र सिंह थेगिम, जो वास्तवमा उनको छोरी र छोरा आलोक थेगिम, अनि त्यसपछि छोरी पनि राम्रै गायिका हो, गायकको छोरा हो, डेकेन्द्र सिंह थेगिम पनि अहिले कुलमानजीकै पार्टीमा देखा पर्नु भएको छ। दाहिने हात चाहिँ कुलमान घिसिङले ताने अब ताने हो कि उहाँ आफै जानुभयो, त्यो समयले देखौला। अनि मान्छेले धेरै के भनेका छन् भने ओहो यो सागर ढकाल कहिले डाक्टर भए भनेपछि सागर ढकाल पनि रहेछन् भन्ने रहेछ, त्यो नाम जुधेको हो। उस्तै उस्तै नाम हुँदैमा सूर्यबहादुर थापा थिए, सूर्यबहादुर थापा नाम गरेका कति मान्छेहरू छन्, तर मान्छेले त्यो पूर्व प्रधानमन्त्रीलाई नै बढी चिन्छन् नि त, होइन? त्यसै गरी अब त्यो संयोगले नाम मिलेको हो, सागर ढकाल भने स्याङ्जाली छुट्टै व्यक्ति हो। यसरी 51 सदस्यीय सेन्ट्रल कमिटी कुलमान घिसिङजीको कमिटी भनेर अहिले सतहमा आएको छ। यसरी हेर्दाखेरि चाहिँ प्रथम दृष्टिमा हेर्दा के देखिएको छ भने अलिकति क्यामेरा सारा हाम्रै लाइट हो, ठिक छ। प्रथम दृष्टिमा हेर्दाखेरि कुलमानजीले पार्टी गठन अथवा पार्टीलाई रिकग्नाइज गराउनु जरुरी थियो भन्ने कुरा आउँछ। हुन त यो अघिल्लो साउन भदौमै उनको पार्टी उज्यालो नेपाल निर्वाचन आयोगमा दर्ता भइसकेको र त्यो पार्टीलाई नै अहिले मोडिफाई गरेर पुनर्गठन गरेर
परिचय दिएको भन्ने कुरा आएको छ। त्यसो त कुलमान घिसिङले आफैले मन्त्रीमण्डलमा रहेको हुनाले त्यो पदबाट तत्काल राजीनामा दिएर मैदानमा आउने साहस गर्नु पर्थ्यो। होइन पुण्यजी, एउटा कुरा, अहिलेका लोकप्रिय व्यक्तित्व जो कुलमान घिसिङले राजसभासँग यति ठुलो बार्गेनिङ किन गर्यो, साँच्चीकै देशको लागि हो भने तसर्थ त्यहाँ आफूले भने अनुसारको पद नपाएपछि फेरि च्याखेदाउ थाप्नको लागि पार्टी किन खोल्यो होला भन्ने अर्को चर्चा र यो ठुलो मान्छेमा कौतूहलता छ कि। अब स्वाभाविक रूपमा मान्छेलाई के हुन्छ भने पद प्रतिष्ठा शक्तिप्रति मोह हुन्छ। कुलमान घिसिङजी दुधले नुहाएको भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्न, किनभने अहिले इन दिनहरूमा अनलाइन खबर लगायतका मिडियामा कुलमानजीले महँगो रेटमा भारतबाट बिजुली किनेर 43 करोड रुपियाँ चाहिँ घाटा लगाएको सेटिङमा गरेको नेपाल विद्युत प्राधिकरणको अहिलेको एमडी र उहाँले भनेर प्रशस्त न्युजहरू आएको छ। योभन्दा अगाडि पनि प्रकाश तिमल सिन्हा भन्ने एउटा नागरिक न्युजमा काम गर्ने पत्रकारले कुलमानजीले अमेरिकाको क्यालिफोर्नियामा 90 करोड हो कि 1 अरबको घर खरिद गरेको, त्यो प्रपर्टी त्यो गुम्बा व्यवस्थापनको अमुक व्यक्तिको नाउँमा खरिद गरिएको, तर उसले चाहिँ फिर्ता गर्न नामञ्जुर गरेको हुनाले लफडा छ भनेर पनि विवादहरू आइरहेको थियो। यद्यपि उज्यालो नेपालको सपना साकार बनाउनको निम्ति गुड म्यानेजरियल कपासिटी देखाएको, चुहावट नियन्त्रण गरेका कुलमान घिसिङको क्षमतालाई चाहिँ मान्नै पर्छ। तर उहाँ ब्युरोक्रेटिक मान्छे हो, टेक्नोक्रेटिक मान्छे हो। राजनीतिमा पर्फेक्सन भएर जान चाहिँ अलिकति त्यसको लागि निखार आउनुपर्छ। फेरि अब रवि लामिछानेसँग मिलेर जानु नि अहिलेको लागि राम्रो हुन्थ्यो। उपसभापतिको रूपमा त उहाँलाई अफर गरेको थियो। अब सम्भवतः उहाँले आफ्नो बार्गेनिङ पावर बढाउनु हो कि उहाँको लाइक माइन्डेड मान्छे भनेको फेरि यता बालेन शाह, सुदन गुरुङहरू हुन्, सुमना श्रेष्ठले पनि उहाँलाई टाटा बाई बाई गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु, डटेर अगाडि बढ्छु, केही गर्छु भनेर यदि हुटुटी उहाँमा छ भने मैदानमा आउनु पर्यो। र अर्को कुरो चाहिँ म तपाईँलाई भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को बोर्डमै बसेर त्यसको कार्यान्वयनको लागि विद्युत प्राधिकरणको एमडीको रूपमा विगतमा उहाँले भूमिका खेलेको हुनाले राष्ट्रियताको सवालमा कतिपय कुराहरू प्रश्न उठेका छन्। उहाँको अब भ्रष्टाचार मुक्त छवि होइन भनेर पनि मान्छेले भनेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने कुलमान घिसिङ पहिलो चरणको कार्यकाल गुजारेर जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा एमडीको रूपमा दोस्रो पटक नदोरिने अवस्था आउँदा सडकमा गएर आवाज बुलन्द गर्ने मान्छे मध्ये म पनि हो। मेरो जिउभरि अहिले पनि उहाँको लागि आन्दोलन गरिदिँदाखेरि सुम्रै लाग्छ। त्यो देखिरहेको भिडियो पनि भाइरल लाग्छ। अहिले साखुलले पल्टिते धेरै मान्छे उहाँको छेउछाउमा होलान्, तर मैले कुलमानजीलाई एकदम काँधैमा बोकेको कुरा तपाईँलाई थाहा छ त्यतिखेर। अब पछि त मेरा कैयौँ असहमतिहरू भए। अब उहाँको विषयमा अख्तियार सम्पत्ति शुद्धिकरणमा पनि थुप्रो मुद्दाहरू दायर भएको भन्ने कुरा गाइरे गएर अहिले सुनिएको छ। तपाईँलाई यति कुरो भन्छु कि रवि लामिछाने भनेको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, अहिले पनि रवि लामिछानेको पार्टीलाई च्यालेन्ज गर्नको लागि यो यसरी आउनु हुँदैन थियो वा कुलमानजी भन्ने कुरा छ। यद्यपि अब चुनावसम्म कार्यगत एकता गरेर जाने हुनसक्छ र यसबाट सबभन्दा सेडब्याक चाहिँ धक्का चाहिँ हर्कजीलाई लाग्ने हो कि भन्ने कुरा आएको छ। किनभने प्रथम दृष्टिमा हेर्दा डेकेन्द्र सिंह थेगिम भनेको हर्क साम्पाङजीको ब्याकबोन जस्तो हुनुहुन्थ्यो। उहाँ नै कुलमानजीको सङ्गठनमा बसेपछि अनि फेरि अर्को कुरो मूलवासीहरू भनिने आदिवासी जनजातिहरूको भोट ब्याङ्क चाहिँ आफूभित्र उहाँले आबद्ध गर्नुभयो र हर्क साम्पाङजीको पनि कन्स्टिट्युएन्सी त्यही थियो र हर्क साम्पाङजीका मान्छेलाई उहाँले गोलबद्ध गर्न खोजेको भन्ने कुरा पनि सुन्नमा आएको छ। भनेपछि यसरी बुझ्दाखेरि कुलमान घिसिङ आफैमा उज्यालो नेपालका पिता भएर चिनेता पनि मन चाहिँ कालो रहेछ कुलमान घिसिङको। त्यो मलाई थाहा भएन कालो छ कि गोरो छ कि के छ भनेर, होइन अरूसँग नि मिल्न सकेन। अहिले देश र जनताको लागि पनि उहाँको सबभन्दा राम्रो विशेषता मिठो बोल्नुहुन्छ, कसैलाई चिनाउनुहुन्न, यो एउटा उहाँको विशेषता हो होइन। त्यो सिक्नु पनि पर्छ। अर्को कुरो उहाँको राम्रो पक्ष के देखियो भने उहाँको दिमागमा जातीय भावना छैन, जातीय साम्प्रदायिक जो हर्क साम्पाङको जस्तो। खै त मलाई थाहा छैन। होइन हर्क साम्पाङको यति बेला एउटा भिडियो भाइरल भइरहेछ जुन विभिन्न जाति, मैले त्यो हेरेको छैन, त्यो विषयमा म केही बोल्न चाहन्न। मैले नदेखेको कुराको विषयमा टिका टिप्पणी म गर्न पनि चाहन्न। अब जहाँसम्म मलाई लाग्छ कुलमानजी चाहिँ उपाध्याय उहाँले त्यो ब्राह्मण क्षेत्री राई लिम्बू जेसुकै होस् नेपाली भने नेपाली हुनुपर्छ, नेतृत्व क्षमताको लागि योग्य हुनुपर्छ भनेर उहाँले सोच्नु राम्रो कुरा हो। जातीय भावना चाहिँ उहाँमा त्यस्तो ओतप्रोत छैन भन्ने देखियो। अब जहाँसम्म उहाँ एक्लै हिँड्ने जो फैसला लिनुभएको छ यसले के गर्यो भने हामी ठुला भनिएका स्थापित दलहरूमा अहङ्कार छ, घमण्ड छ होइन। हामी सेरोफेरो सबै मेरो टाइपले एकाधिकारवादी सोच छ। हामीलाई अलिकति चुनौती दिन पनि नयाँ दलहरू उदाउनु पर्थ्यो, त्यो आवश्यकता थियो।
त्यो चाहिँ अब वास्तवमा एकताबद्ध भएर उहाँहरू जानुपर्ने त्यो दिशामा चुक्नु भएको छ। नयाँ पनि पुरानो भन्दा फरक देखिएन, घमण्ड देखियो। हो खै अब घमण्ड देखियो कि के देखियो, वैचारिकता हुनुपर्छ सबभन्दा ठुलो कुरो, फिलोसफिकली स्पष्ट हुनुपर्छ तपाईँ कुन धार लिने, समाजवादी धार हो कि पुँजीवादी धार हो कि कताबाट गुज्रिने भन्ने कुरा पनि किता क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्नुपर्छ भन्ने मान्यता हामीले भोल्टेयरवादी मान्यता लिनुपर्छ। अब कुलमानजी दुधैले नुहाएको मान्छे त होइन, तुन्देल हार्डवेयरको विषयमा थुप्रो प्रश्नहरू उठेका छन्। रमेश खरेलले पनि श्रृङ्खलाबद्ध उहाँका कुराहरू ल्याएका छन्। त्यसो त रमेश खरेल आफैले दुधे धोएको होइन, आफूसँग 50 करोड सम्पत्तिको स्वयं घोषणा गर्नुभएको छ। त्यसको स्रोत पनि उहाँले पुष्टि गर्नु पर्ला रमेश खरेलजीको। हिजोको अवस्थादेखि अहिलेको अवस्थासम्म अचानक यो धन कहाँबाट बर्सियो भनेर पनि मान्छेले प्रश्न गर्लान्। होइन, जनतामा एउटा ठुलो आस्के थियो। अनि म तपाईँलाई भन्दैछु, कुलमान घिसिङको चाहिँ तुन्देल हार्डवेयर उनका भाइहरूले सञ्चालन गरेको र अचानक करोडौँ अरबौँपति भएको भन्ने कुरा पनि आएको छ। र अब कतिपय खरिपाटीमा विद्युतीय सामग्री खरिद गरेर बेवारिसी छोडेको भन्ने कुरा पनि कतिपयले गरिरहेका छन्। अब महँगो रेटमा खरिद गरेर, अनि त्यति मात्रै होइन, एकजना नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष भएका व्यक्तिको लामा कन्स्ट्रक्सनको ठुलो हिस्सा चाहिँ आफ्नो नाउँमा सेयर उहाँका भाइहरूले कसरी लिए भन्ने प्रश्न पनि उठाएका छन्। यद्यपि यो प्रश्नको घेराबन्दीको बिचमा अनुत्तरित भएर जानु हुँदैन। जस्तो पोलिटिसियनमाथि प्रश्न उठिसकेपछि चुपचाप बस्नु हुँदैन। अब अहिले दुर्गा प्रसाईले, बबु गुप्ता भन्ने मान्छेले चाहिँ 2 करोड रुपियाँ भिक्टर पौडेल बालेन्द्र बुझाएर मन्त्री भए भने, अब मलाई आई डोन्ट बिलिभ। तर त्यो कुरोको त या त होइन भनेर खण्डन गरेर साइबर क्राइममा अथवा मानहानीमा जानु पर्यो, होइन भने मान्छेले के बुझ्छन् भने झुटो कुरो पनि स्थापित भएको बुझ्छन् नि। हुन त यो मिडियामा आएको सबै प्रश्नको जवाफ दिनुपर्छ भनेर जवाफदेही हुनुपर्छ कतिपय कुरा। त्यसो भए त कुलमान घिसिङको दाइको नाममा जति पैसा राखिएको छ अर्थात् त्यहाँ भ्रष्टाचार भयो दाइको कम्पनीमा हो, ती सबै कुरोमा ट्रान्सपरेन्ट हुनुपर्छ। प्रश्न उठेपछि जवाफ दिनुपर्छ। जवाफ दिने सही आफ्नो। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर पनि मलाई नक्कली जडिया त बनाइरहेछन् त। मैले बारम्बार यो कुरा खण्डन त गर्नु आवश्यक देख्छु, गरिरहेको छु। तर पनि मान्छेहरू दुष्ट मतिका मान्छेले म स्वस्थ छु, गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्छु, इमान्दार छु, इमान्दार देशभक्त भएको मान्छेलाई बदनाम गर्ने अरू ठाउँ छैन, चरित्रमा दाग लगाउने ठाउँ छैन। अनि के पाउँ कनिका चपाउँ भन्ने शैलीका मान्छेले झुटो आरोप लगाउँछन्। मैले भन्न खोजेको कुरा के भने मौनम सम्मति लक्षणम, चुप लाएर बस्नु पनि आरोप पुष्टि हुन दिनु सरहको हो, अपराध हो भनेर भन्छन्। अब जस्तो कुलमान घिसिङदेखि यतापट्टि बबु गुप्तासम्मले यो विषयमा मानहानी वा साइबर क्राइममा नजाँदाखेरि के देखियो भने कतै मौनम सम्मति लक्षणम त होइन भनेर मान्छेले बेनिफिट अफ डाउट र शङ्काको सुविधा लिने अवस्था हुन्छ। पुर्खाहरूको एउटा उखान पनि त छ नि, बिसौलीको जिब्रो फड्काउनु भन्दा धार्नीको टाउको हल्लाउनु उचित हो भनेर, कसै त्यही बाटो त अपनाएन। अब सत्यले पनि आफू सत्य भएको कुरा प्रमाण दिनुपर्ने बेला आयो। अकबरी सुन 24 क्यारेटको सुनले पनि म 24 क्यारेटकै हो भनेर स्वयं घोषणा गर्नुपर्ने समय आयो। सेल्फ एडभर्टिजमेन्ट भन्नुहान होइन। अब कतिको के होला। अब यहाँ त हेर्नु, समाजमा धेरै मान्छेहरू नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर अर्थात् तपाईँको एकदम आफूलाई सुपेरियर सम्झने, आई एम द ग्रेट, अलेक्जेन्डर दि ग्रेट हो भन्ने, तर त्यो एउटा मानसिक बिरामीको रूपमा, पर्सनालिटी डिसअर्डरको रूपमा त्यो समस्या देखिन्छ र त्यसबाट ग्रस्त भएको भन्ने कुरा पनि आएका छन्। त्यस्तो मान्छे चाहिँ नकारात्मकताको उरुङमाथि उभिने, या त तिनीहरू सानामा साह्रै प्रशंसा र लाड प्यारमा हुर्किएका थिए, या त सानामा साह्रै व्यवस्था र आलोचनाको बिचमा हुर्किएका थिए। त्यो प्रवृत्ति नै बन्यो भन्ने कुरा आएको छ। खैर, म तपाईँलाई के भन्छु भने अहिले रवि लामी छानेको बारेमा त तपाईँलाई थाहा छ। अब अहिले तपाईँ हेर्नु न, समानुपातिकमा उम्मेदवार हुन 50,000 शुल्क राखेको छ। मान्छेले आपत्ति गरेका छन्। अरबौँ करोडौँ रुपियाँ ब्रिफकेसको कारोबार गर्नुभन्दा त पारदर्शी ढङ्गले जानु राम्रो हो नि त। अनि अर्को कुरो के छ भने यो त राजसपाले जान प्रत्यक्ष रूपमा ठगेको जस्तो देखियो नि। उसै त ठगको पार्टी भनेर चिनिरहेको छ राजसपालाई। अझ यसो गर्दै गर्दा त्यो तपाईँले कसरी हेर्ने, गिलास आधी हो कि आधी भरिएको हो भनेर दृष्टिकोण अलग ढङ्गले हेर्न सकिन्छ नि त। जस्तो अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी त तपाईँलाई थाहा छ, सापेक्षताको सिद्धान्त। तपाईँले यसलाई सापेक्षताको तहबाट हेर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ अब यो जुन ढङ्गले अहिले मिडियाबाजी भएको छ,
यो बेकारका कुरा चिया कपको तुफान हो। सम्यक दृष्टिकोण राख्दाखेरि के देखिन्छ भने 50,000 रुपियाँ इन्ट्री फी बुझाएर आफूलाई समानुपातिकमा स्थापित गर्नको निम्ति मान्छेले पहल गर्दाखेरि त्यो पारदर्शी हो। करोडौँ करोडको लेनदेन भयो भने त्यसो त समानुपातिक सूचीमा एकचोटि भन्दा बढी नदोहोऱ्याउने भन्ने कुरा पनि उसले किताब क्लियर गरेको छ। र योभन्दा अगाडि जस्तो कि ढाका कुमार श्रेष्ठदेखि सुमना श्रेष्ठसम्मको प्रकरणहरू छन्। ढाका कुमारले जुन ढङ्गको अब ब्ल्याकमेलिङ गरेको भिडियो भनेर बाहिर आयो, त्यो कारण उनको पद पनि च्याट भयो गयो। अब सुमना श्रेष्ठलाई समानुपातिक सांसद बनायो त्यो पार्टीले, सांसद मात्रै बनाएन मन्त्री नि बनायो। आखिर सुमनाले धोका दिन्। सुमना त अभागी पो रहेछन्। हेर्नुहोस् त अहिले रविसँग अर्थात् रासपासँग छुटेर गयो, कुलमानसँग हो कि अर्थात् कुलमान भड्काउने त सुमना श्रेष्ठ नै हो कि भन्ने शङ्का गरेको थियो, कुलमानबाट पनि मिल्न सकेन। कति अभागी हो, कति घमण्डी हो, के भन्ने यो यस्तो हुन्छ या कुण्ड पानी मुण्ड बुद्धि। जसले विश्वासघात गर्छ, धोका दिन्छ, जसले वास्तवमा राजनीतिक रूपमा गलत भूमिका निर्वाह गर्छ, त्यसको भविष्य पनि उज्जवल हुँदैन। सुमना श्रेष्ठलाई शिरदेखि पाउसम्म पद दियो, एक हिसाबले सडकबाटै उठाएर मन्त्रीसम्म बनायो, सांसद मन्त्री। मलाई हेर्नुहोस्, मल्ल बाबीजीले भन्नुभएको थियो तपाईँको रिब्रान्डिङ गर्नुपर्छ, तपाईँ मिसअन्डरस्टुड पर्सनको रूपमा देखिनुभयो। तपाईँले गरिब दुखीहरूको लागि धेरै सेवा गर्नुभएको छ, देशभक्ति गर्नुभएको छ, इमान्दार हुनुहुन्छ, मद्यपान धुम्रपान केहीको कुलत छैन। तर तपाईँको बारेमा सोसाइटीमा गलत भ्रमहरू अफवाहहरू फैलाइयो। त्यसकारण तपाईँलाई यदि तपाईँ गगन थापासँग टक्कर लिनुहुन्छ भने त्यो मौका म दिन्छु भनेर भन्नुभएको थियो। धन्यवाद रविजी भनेका थिएँ। त रविजीले मलाई बुझ्नु भएको छ, उहाँ त मेरो आमाको मामाको छोरा, मेरो बुढो मावली हो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा उहाँ बुलन्द ढङ्गले अगाडि बढ्नुपर्छ र उहाँलाई कुनै माइकलालले छेक्नेवाला छैन। निकट भविष्यमै रवि लामिछाने रिहा हुँदै हुनुहुन्छ मेरो विचारमा। होइन, तपाईँलाई कसरी भन्नुभयो रवि लामिछानेले ताकि गगन थापासँग प्रतिस्पर्धा गर्नको लागि अफर गर्नुभयो? तपाईँ अहिले एमालेमा हुनुहुन्छ, एमाले निकट उहाँले म उठ्ने बित्तिकै उहाँले समर्थन गर्नुहुन्छ। चुनावको लागि तालमेल चाहिँ मिल्छ। विगतमा पनि त गगन थापालाई छुट दिया हो नि त, मित्रताको हिसाबले। त पछि गगन थापाले उनकै छातीमा लात हाने, उनीमाथि नै गद्दारी विश्वासघात गरे। अब फेरि रवि लामिछानेले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई बेचेको पनि छैन। उहाँले ट्याक्टबाट नक्कली किसान भनेर करोडौँ रुपियाँ चिप्ट्याएको पनि छैन। उहाँले अब एक हिसाबले भन्नुपर्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा घपला पनि गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्दा पनि उहाँ अशुद्ध निस्किनु नभएको हुनाले भविष्यमा गगन थापाले जुन घात गरेका छन् त्यसको करारी जवाफ दिन उहाँ चाहनुहुन्छ। तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु कि म पुण्य गौतम जुन क्षेत्रमा खडा हुन्छु, मलाई आशा भरोसा विश्वास छ जनताले भारी मतले जिताउने छन्। गगन थापाजी, मलाई यो कुरा अपसोच हुनेवाला छैन। तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्न म तपाईँ जहाँ उठ्नुहुन्छ त्यहीँ आउनुपर्ने छ। यो तपाईँको खुल्ला चुनौती हो गगन थापालाई। खुल्ला चुनौती भन्नुहोस्, भविष्यवाणी भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो मैले भविष्यको लागि यो बाणी तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरेँ। यदि हार्नुभयो भने के गर्नुहुन्छ? होइन, त्यस्ता अलक्षिणा कुरा किन गर्नुहुन्छ? होइन, यदि त्यो शङ्का त गर्न पाइयो नि। होइन, युद्धमा जानु अगाडि नै पराजयको कुरा कुनै पनि सिपाही वा कमान्डरले सोच्दैन। होइन, त्यो त राख्नुहुन्छ होला नि। अब म अहिले उहाँलाई पराजित गर्न सकेन भने म यो भनेर बाजी राख्दाखेरि त दुवै उल्टो र सुल्टो हुन्छ। बाजी होइन, मेरो दाबी हो। दाबी हो। अब रासपामा अहिले पछिल्लो समय देखेका ठुलो छुटपुट सँगसँगै रासपाको विवाद चाहिँ नेपाली राजनीतिको लागि धराप हो कि नयाँ पुस्ताको लागि प्रवेशद्वार हो कि के गरी रासपा अगाडि बढिरहेको छ? होइन, रासपाले जे नीति लिएको छ त्यो देश र जनताको हितमा अनुकूल हुने गरी लिनुपर्छ भन्ने मेरो विश्वास हो। रासपामाथि जनताको भरोसा टिकेको छ। रवि लामिछाने अब केही दिनपछि जेलबाट छुटेर भरभराउँदो तरिकाले ज्वालामुखी जलजला जस्तो भएर अगाडि आउनुहुनेछ र उहाँका अधुरा सपनाहरू साकार हुनेछन्। अब अहिले प्रहरी महानिरीक्षकको रूपमा दानबहादुर कार्कीज्यू आउनु भएको छ। हार्दिक बधाई, शुभकामना। सम्भवतः नेपालको इतिहासमा उहाँ अब 6-8 महिना कार्यकाल हुने आइजीहरू पनि धेरै देखियो। सर्वेन्द्र खनालज्यू पछि उहाँको कार्यकाल निकै लामो हुनेछ। उहाँ 2054 सालको चैतमा प्रहरीमा इन्सपेक्टरमा भर्ना हुनुभएको। 84 को चैतमा मात्रै 30 वर्ष सेवावधि गुजारेर रिटायर हुनुहुन्छ र उहाँ धेरै असल व्यक्ति हो। उहाँलाई हार्दिक बधाई, शुभकामना। र विगतमा रवि लामिछानेलाई गृहमन्त्री हुँदा साथ दिएको,
अब अहिलेको सन्दर्भमा मिडियाबाजी त भइरहेको छ, तर अहिलेको गृहमन्त्री रवि लामिछानेप्रति त्यति पोजिटिभ हुनुहुन्न। ओम प्रकाश अरियालजी, अब उहाँको आफ्नो मिसनको बाध्यता होला, गृहमन्त्रीको आदेश तामेल गर्नुपर्छ। तर जेनजी मोमेन्टले ठुल्ठुलो बनाएको नक्कली जेनजीहरू घुसपैठ गरेर प्रहरी चौकी जलाए, के गरे, वितण्डा गरे, त्यसबाट प्रताडित भएको प्रहरी सङ्गठनको मनोबल उठाउन पनि उहाँ काबिल हुनुहुनेछ, म विश्वास गर्छु। यो संयोग हो कि जो जेनजी आन्दोलनमा सहभागी भएर प्रत्यक्ष रूपमा देखेका थिए ती व्यक्तिहरू अहिले विभिन्न पद र तहमा पुग्नु भएको छ, तर उहाँले जिम्मेवारी आँखाले प्रत्यक्ष रूपमा देखे पनि त्यो पूर्ण रूपमा पुरा गर्न नसक्ने हो कि भन्ने शङ्का छ। अहिले जेनजी मुभमेन्टको दुरुपयोग भयो। जेनजीहरूले के चाहन्थे भने मुलुकमा प्रत्यक्ष कार्यकारीको व्यवस्था होस्, भ्रष्टाचार विरुद्ध बोल्ड कदम चालियोस्, होइन, राम्रो सुशासन शान्ति व्यवस्था होस् भनेको हो नि त। तर जेनजी मुभमेन्टको भावना विपरीत, ऊ प्रदेशमा तपाईँको होटलमा मुख्यमन्त्रीलाई शपथ खुवाउने, त्यो राम्रो कायदा भयो त? त्यसले के सन्देश दियो? सिके राउत जस्तो अतिवादी तत्त्व अहिले सल्लाइरहेको तपाईँले देख्नु भएको छ। सिके राउत त सरेन्डर गराउँदा मैले उही बेलामा भनेको, यो मान्छेले आफ्नो घातक एजेन्डाहरूलाई कछुवाले आफ्नो शरीर खोलमा लुकाए जस्तै, काँचुलीभित्र सर्प लुके जस्तै यो मान्छेले लुकाएको छ, यो डेन्जर छ भनेर मैले भनेकै थिएँ। किन मैले त्यो भनेको थिएँ भने उसको पार्टीको नामै जनमत पार्टी। मिसन रावमा आरएन काओले के अरे आरके यादवले स्पष्ट रूपमा भनेका छन् नि कसरी सिक्किम विलय भयो भनेर। तपाईँलाई मैले स्पष्ट कुरो गरौँ कि सिके राउतले अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन मार्फत तपाईँलाई मैले भनिहालौँ, त्यो उनको त्यो युएनपिओमा मधेस भन्ने मध्य देशलाई दर्ता गराएका छन्, त्यहाँको राष्ट्रिय गान दर्ता गराएका छन्, सबै छ। त्यसकारण सिके राउतले अहिले स्वायत्त मधेस भनेका छन्। मधेस छुट्टै देश हो, त्यो छुट्टै भूगोल हो, छुट्टै भाषा छ, छुट्टै राष्ट्रिय झन्डा छ भनेर गलत मिसन स्थापित गरेको सिके राउतले पनि अहिले आफ्नो शिर गमन साँपले फडा फिजाए जस्तै फिजाउने मौका खोजिरहेका छन् र यो घातक कुरा आइरहेको छ। खबरदार, यो देशलाई उनले टुक्रा टुक्रा पार्ने उनको सपना आफै टुक्रिनेछ र नेपाल सधैँभरि अखण्ड छ, अखण्ड भूगोल हो। नेपाललाई एनेक्स गरेर नेपाललाई टुक्र्याएर बफर स्टेट बनाउने उनको घातक सपना पुरा हुनेवाला छैन। उनले त जनमत सङ्ग्रह गर्नको लागि जनसाङ्ख्यिक अल्पसङ्ख्या त्यहाँ बनाएर उनले देश विरुद्ध खेलोमेलो राष्ट्रघात देशद्रोह गरेका हुन्। र अर्को कुरो तपाईँलाई मैले के भनौँ भने सिके राउतहरूले राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार राख्ने पछि र देशलाई टुक्रा गर्ने जो घातक सपना देखेका छन् त्यो उनकै लागि महँगो पर्नेवाला छ। र उनले त अब पहाडिया राष्ट्रवाद हो, हामीलाई कोलोनी बनायो, हामी छुट्टै देश छुट्टै भूगोल छुट्टै भाषा भनेका छन्, यो सर्वथा गलत कुरा हो। र उनले वास्तवमा मधेस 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 भन्छन्, जय नेपाल भन्दैनन्, जय मधेस भन्छन्, जय मातृभूमि नेपाल भन्दैनन्, जय मधेस मातृभूमि भन्छन्। त्यस कारणले गर्दाखेरि सिके राउतलाई तारिफ गर्नु पनि हुँदैन, उनलाई वास्तवमा कानुन त पाठ सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँले जुन कुरा गर्नुभयो नि होटलमा गएर शपथ खाएको, तपाईँले जुन पार्टीमा आस्था राख्नुहुन्छ त्यही पार्टीका व्यक्तिहरूले त्यो खालको काम गर्दै गर्दाखेरि जसले गरे पनि गलतलाई गलत भन्नुपर्छ। हुन त उहाँ प्रदेश मुख्यमन्त्रीलाई शपथ खुवाउने भण्डारीज्यू पदमुक्त भइसकेको कुरा आएको छ, तर जसले गरे पनि त्यो गलत हुन गयो। किनभने त्यो मौतरी र एमाले अझै सुध्रेन भन्छन् के हैन। अब जनताले को सुध्रिएनन्, एउटा व्यक्ति हेरेर हुँदैन, पार्टी सुध्रेन, एमाले संस्थागत रूपमा ठिक छ, राष्ट्रवादी छ, ठिक छ, तर कार्यशैली सुधार्नुपर्छ। त्यही भएर मैले भनेको विद्यादेवी भण्डारीज्यूलाई अध्यक्ष बनाएर नेकपा एमाले रूपान्तरणको दिशामा जानुपर्छ। हिजो नाकाबन्दीको बेला जति चर्चा थियो नेकपा एमालेको, अहिले भने त्यो खस्किदो अवस्थामा छ। त्यो त नेतृत्वको कारण हो, नेतृत्व असफल भएपछि त्यस्तो हुन्छ। त्यसकारण यो विषयमा पछि बहस गरौँ। अब अहिले जसरी त्यो बहसको कुरा गरेर भाग्ने हो भने रासपा पनि आफ्नो सभापतिमा लागेको विभिन्न मुद्दाबाट भाग्ने प्रयास गरिरहेको छ। होइन, रासपाले त आफ्नो सभापति जेलमुक्त होस् भनेर देख्न चाहन्छ। अब रवि लामिछाने मेरो आमाको माओली, मेरो बुढो माओली, पटक पटक मैले तपाईँलाई भनिरहेको छु, व्यक्तिगत रूपमा पनि उहाँ क्लिन चिट पाएर निस्किएको म हेर्न चाहन्छु। जस्तो तपाईँलाई म भन्छु, ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल भने जस्तो ग्रिसमा एलेक्सिस सिप्पा सिरिजा पार्टीबाट उदाए, पापान्ड्र्यू डाइनेस्टीलाई च्यालेन्ज गरे, हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो, त्यसै गरी इमरान खान आए नेपालमा पनि। व्लादिमिर जेलेन्स्की हामीलाई मन पर्दैन, तर द सर्भेन्ट अफ पिपुल पार्टी मार्फत उदाएकै हो नि। त्यस कारणले गर्दाखेरि नयाँ शक्तिलाई तपाईँले रोक्न सक्नुहुन्न। रवि लामिछाने उहाँ भरराउँदो तागत लिएर आउनु भएको छ, उहाँले हामीलाई पाठ सिकाउनुपर्छ।
हामीलाई सच्चिने मौका दिनुपर्छ, म यही भन्छु। अब बारम्बार जनताले यति बेला अपेक्षा गरेका छन् तपाईँहरूको मुखार बिन्दुबाट पनि रवि आज छुट्छन् भोलि छुट्छन् अथवा तत्कालै छुट्ने मलाई ठुलो आश छ भन्दै गर्दा जनता आजित भइसक्यो, कहिले चाहिँ होइन छुट्छ? अब त्यो त अदालतको ड्यू प्रोसेस हुन्छ, त्यो कोर्ट कचहरीको प्रधान पञ्च बसेर जुङ्गे हवलदार बसेर फैसला गर्ने कुरा हुँदैन, त्यसको लागि टेक्स टाइम। अब निकट भविष्यमा रवि लामिछाने मुक्त आकाशमा हावामा खावा खाने स्वच्छ पंक्षी जस्तै उड्नु हुनेछ। धन्यवाद। हस्, थ्याङ्क यू।